जसले गल्ती गर्छ उसले मात्रै हो लाज मान्नुपर्ने भनेर, त्यो उहाँको कुरा हो, उहाँको व्यक्तिगत कुरा हो। अहिले उहाँ कुनै राष्ट्रको चाहिँ एउटा ढुकुटीबाट बाँचेको चाहिँ युवराज पनि होइन, होइन, उहाँ एउटा सामान्य नागरिक हो, सामान्य एउटा जीवनयापन गर्ने एउटा हैसियतमा चाहिँ पुगिसकेको बासदुर काङ्ग्रेसका मोहम्मद अफ्ताब आलमले त्यसरी मान्छे मारेका, अब यी अब यस्ता कुराहरूसँग चाहिँ यी कुराहरू चाहिँ गौड, अनि अब युवराजले चाहिँ के नगरे भने जस्तो गरेन, यसलाई चाहिँ अतिरञ्जित गर्न आवश्यक छैन र यो राज संस्थासँग जोड्ने विषय पनि होइन। नमस्कार आदरणीय दर्शकवृन्द, यो विशेष संवादमा यहाँहरूलाई धेरै स्वागत छ। म रोहित भण्डारी। दर्शकवृन्द, पछिल्लो केही समय त राजसंस्था पक्षधरहरूका गतिविधि बढेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले पनि राजनीतिक भेटघाटलाई तीव्रता दिनुभएको छ, तर यो कुरा गणतन्त्र पक्षधरहरूलाई मन परिरहेको छैन। सरकार, सरकारमा रहेका मन्त्री, सरकारको नेतृत्व गरिरहेका दलका नेता र प्रमुख प्रतिपक्षी दलका नेताहरूलाई पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता, राजसंस्था पक्षधरहरूको बढ्दो गतिविधि चित्त नबुझेको मात्रै छैन कि यदि यही ढङ्गले राजसंस्था पक्षधरहरू अगाडि बढिरहने हो र पूर्व राजा ज्ञानेन्द्र शाहले सक्रियता बढाइरहने हो भने सरकारले कडा निगरानी गर्न सक्छ भन्ने खालका विश्लेषणहरू पनि भइरहेका छन् र सरकारका तर्फबाट बेला बखत तिर त्यस्तै खालका चेतावनी युक्त अभिव्यक्तिहरू पनि सार्वजनिक भइरहेका छन्। वास्तवमा राजसंस्था पक्षधर अभियन्ताहरू आफ्ना अभियानलाई कुन रूपमा अगाडि बढाइरहनु भएको छ र उहाँहरूलाई साँच्चै देशमा राजसंस्था पुनर्स्थापना गर्न सकिन्छ भन्ने भित्रैदेखि लागिरहेको छ या उहाँहरू फगत चर्चाका लागि र समय कटाउने मेलोका रूपमा मात्रै यसलाई उपयोग गरिरहनु भएको छ? हामी आजको कार्यक्रममा यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। यसका लागि हामीसँग यति बेला हुनुहुन्छ राजसंस्था पक्षधर अभियन्ता अनिल योगी, स्वागत छ। धन्यवाद तपाईँ। आराम हुनुहुन्छ? ठिकै छु। तपाईँहरू जुन ढङ्गले अगाडि बढिरहनु भएको छ, देशमा फेरि राजसंस्था चाहियो भनेर भनिरहनु भएको छ, साँच्चै देशमा फेरि राजसंस्था पुनर्स्थापना हुनसक्छ भन्ने लागेर तपाईँहरू यो अभियानमा लागिरहनु भएको छ कि या फगत चर्चाका लागि र केही जो पूर्व राजनीतिज्ञहरू होइन जो रिटायर्ड कर्मचारीहरू तिर त्यस्ता व्यक्तिहरूलाई सङ्गठित गर्दै समय कटाउने मेलो मात्रै गरिरहनु भएको छ? होइन, यो अभियानभन्दा पनि एउटा चाहिँ देशभक्त एउटा नागरिकका दृष्टिकोणबाट हामीले अगाडि सारेको, विशेष गरी मैले व्यक्तिगत रूपमा अगाडि सारेको दृष्टिकोण हो यो राजसंस्था। यो देशको सार्वभौम सत्ता, स्वतन्त्रता र भौगोलिक अखण्डताको रक्षा कवच हुनसक्छ र हिजो थियो र भोलि पनि हुनसक्छ भन्ने आधारले यो कुरा भनिएको हो। र यो किन भनिएको हो त भन्दाखेरि राजनीतिक दलका नेताहरूले पटक पटक चाहिँ आन्दोलन र क्रान्ति गर्दै उहाँहरूले के भन्नुभयो त भन्दाखेरि यो देशको उन्नति र प्रगतिको बाधक भनेको राजसंस्था हो, राजसंस्थालाई हटाएपछि यो देशको उन्नति हुन्छ र यो देशको प्रगति हुन्छ र जनताले सुख र समृद्धिको जीवन बाँच्न पाउँछन् भन्ने जुन उहाँहरूले तर्क गर्नुभयो र त्यसरी जनतालाई आन्दोलित गर्नुभयो त्यो त भयो। अहिले राजसंस्थालाई राष्ट्रिय राजनीतिबाट बाहिर पारेको पनि त 13 वर्ष कटिसकेका छ, त देश त उहाँहरूले भनेको बाटोमा जान त सकेन। राजसंस्थालाई उहाँहरूले जसरी बाधकको रूपमा प्रस्तुत गर्नुभएको थियो त्यो बाधकको रूपमा चाहिँ प्रमाणित भएको, त्यो साबित भएको पनि देखिएन। त्यो नदेखिएको हुनाले विदेशीहरूको चाहिँ थिचोमिचो बढेको हुनाले र विदेशी चाहिँ अत्यन्तै महत्त्वपूर्ण पाहुनाहरू यहाँ आउँदाखेरि उहाँहरूले चाहिँ हाम्रा नेताहरूलाई यो देशको सरकारलाई दिने जुन खालको एउटा सुझावका नाममा, सल्लाहका नाममा जुन खालका निर्देशनात्मक चाहिँ शैलीबाट जुन कुराहरू भनिँदैछन् र हाम्रा चाहिँ शासकहरू नेताहरू जसरी चाहिँ विदेशी पाहुनाका अगाडि चाहिँ एउटा चाहिँ मतलब अत्यन्तै कमजोर तरिकाले उहाँहरू प्रस्तुत हुने गर्नुभएको छ, त यी यावत कारणले गर्दाखेरि राजसंस्था चाहिँ भयो भने राजसंस्था अबको राजसंस्था चाहिँ अप्रजातान्त्रिक राजसंस्था हुन सक्दैन, प्रजातान्त्रिक
राष्ट्र संस्था नै हुन्छ, त्यो प्रजातान्त्रिक राष्ट्र संस्था सहित चाहिँ राजनीतिक चाहिँ दलका नेताहरू र जनप्रतिनिधिद्वारा चाहिँ सञ्चालित हुने व्यवस्था त 46 सालपछि त्यो स्थापित भइसकेको व्यवस्था हो, राजाले संवैधानिक राजा भएर बसे। मैले तपाईँलाई सोधेको प्रश्न चाहिँ जो राष्ट्र संस्थाको आवश्यकताका विषयमा तपाईँहरूले बोलिरहनु भएको छ होइन, तर मेरो कुरा चाहिँ तपाईँहरूले साँच्चै राष्ट्र संस्था फेरि पुनर्स्थापना गर्न सकिन्छ भन्ने भित्रैदेखि लागेको छ र यो अभियानमा लागिरहनु भएको छ, राष्ट्र संस्था ल्याउनु पर्छ भनेर भनिरहनु भएको छ, के छ तपाईँहरूको त्यो आत्मविश्वास भन्नुहोस् त? होइन, आत्मविश्वास एकजना व्यक्तिको आत्मविश्वास भन्दा पनि यो राष्ट्रको आत्मा के हो पहिला हामीले त्यो खोज्नुपर्छ। राष्ट्रको आत्मा चाहिँ के हो? कुनै नेता अथवा कुनै राजनीतिक पार्टी यो देशको सार्वभौम सत्ता र स्वाधीनताको रक्षा गर्ने आत्मा बन्न सक्दैन, होइन। राष्ट्रपतीय शासन प्रणालीमा हामी दुईजना राष्ट्रपतिले हामीले बेहोरिसक्यौँ, होइन। राष्ट्रपति स्वयं चाहिँ विवादरहित राष्ट्रपतिको रूपमा दुवैजना रहन सक्नु भएन, होइन। पहिलो राष्ट्रपति रामवरण यादवलाई चाहिँ काङ्ग्रेसको बाट आएको हो भनियो, कम्युनिस्टहरूले त्यसको विरोध गरे, होइन। अब अहिले चाहिँ राष्ट्रपति चाहिँ कम्युनिस्टबाट आउनु भएको भनिन्छ, होइन। कङ्ग्रेसहरूले अरू अपोजिसन पार्टीहरूले चाहिँ उसको चाहिँ राष्ट्रपतिको चाहिँ एउटा लगाव अथवा झुकाव चाहिँ यही कम्युनिस्ट सरकारप्रति नै हुन्छ, हामीप्रति हुँदैन भन्ने उनीहरूका भनाइहरू आइरहेका छन्। त भने यो त विवादित संस्था भए, होइन। राष्ट्र संस्था भयो भने विवादरहित एउटा संस्थाको रूपमा उसले काम गर्ने चाहिँ उसको एउटा परम्परा छ। त्यो कारणले गर्दाखेरि राष्ट्र संस्था अहिलेको राजनीतिक नयाँ प्रणालीले चाहिँ सही ढङ्गले मुलुकलाई दिशानिर्देश गर्न नसकेको, नेपाली समाजलाई चाहिँ एकताको चाहिँ सूत्रमा चाहिँ बाँध्न नसकेको, सामाजिक चाहिँ एउटा अराजकता र अव्यवस्थाहरू चाहिँ व्यापक रूपमा बढ्दै जान थालेको र धार्मिक सांस्कृतिक जाति र क्षेत्रीय आधारमा चाहिँ विखण्डन र एउटा विभाजनका चाहिँ एउटा सम्भावनाहरू चाहिँ मुखरित हुन थालेको, यी र यस्ता कारणले राष्ट्र संस्था आउँछ भन्ने तपाईँहरूको त्यो बुझाइ हो? आउँछ होइन, राष्ट्र संस्था ल्याउनु पर्छ भनेको त्यो हामीले मात्रै राष्ट्र संस्था मेरा लागि मात्रै चाहिने त होइन नि त। मैले राष्ट्रका लागि राष्ट्र संस्था चाहिन्छ भने यो व्यक्तिका लागि चाहिने राष्ट्र संस्था होइन। राष्ट्र संस्था भनेको यो देश निर्माण गरेको एउटा संस्था हो, त्यो शाहवंश भनेको यो देशलाई तपाईँले प्रजातन्त्रको कुरा लोकतन्त्र मैले के भन्ने गरेको छु भने नेपालमा राष्ट्रलाई 2224 राज्यलाई एकीकरण गर्दै गर्दा पृथ्वीनारायण शाहले के चाहिँ भनेका छन् भने प्रजा बलियो भए दरबार बलियो हुन्छ। प्रजातन्त्रको चाहिँ जननी हो यो, जन्मभूमि भनेको नेपाल हो। नेपाल अहिले हामीलाई अमेरिकनहरूले पश्चिमाहरूले प्रजातन्त्रको कुरा मानव अधिकारको कुरा हामीलाई सिकाउँछन् उनीहरूले, होइन। किनकि नेपाल राष्ट्र बनिसकेपछि मात्र अमेरिका 6 वर्ष 7 वर्षपछि अमेरिका बनाएको छ, है। त्यसो भएको हुनाले हामीलाई त्यो पुर्खाहरूले सिकाएनन् बुझाएनन् त्यो कमजोरी भयो, होइन। हामी प्रजातन्त्रका विपक्षमा कहिले पनि छैनौँ, है। त्यो राष्ट्र संस्था पनि हुँदैन, शासन व्यवस्था तपाईँको जस्तै चिनमै हेर्नुहोस् न, चिनमा प्रजातन्त्र छ र तर चिन त बलियो भएको छ नि त। त्यो प्रजातन्त्र भएपछि मात्रै मुलुक बलियो हुने, प्रजातन्त्र नभएपछि मुलुक बलियो के? प्रजातन्त्रले बनाएको देश त होइन नि त, प्रजातन्त्र त देश थियो, शाहवंशले देश निर्माण गरेका थिए, अनि प्रजातन्त्र आयो, अनि लोकतन्त्र आयो, गणतन्त्र आयो, भोलि के आउँछ आउला। तर प्रश्न के हो त भन्दाखेरि राष्ट्र संस्था यो देशको एउटा चाहिँ एउटा निर्माणको अभियानको अगुवाई गरेको संस्था हो र उसले प्रजातान्त्रिक तरिकाले चाहिँ शासन गर्नका निमित्त तयार भएको संस्था पनि हो। त्यसो भएको हुनाले मुलुकको रक्षा गर्ने एउटा सन्दर्भमा र नेपाली जनताको जीवनको सुरक्षा गर्ने सन्दर्भमा चाहिँ राष्ट्र संस्था अभिभावकीय एउटा नेतृत्वमा राष्ट्र संस्था हुन्छ र राष्ट्र संस्थालाई पुनर्स्थापित गर्नुपर्छ र प्रजातान्त्रिक तरिकाले राजनीतिक पार्टीद्वारा चाहिँ सञ्चालित नेताहरूद्वारा जनप्रतिनिधिद्वारा सञ्चालित हुने राज्य व्यवस्थालाई नै हामीले अवलम्बन गर्नुपर्छ भन्ने शर्तमा त्यो आधारमा हामीले चाहिँ राष्ट्र संस्था पुनर्स्थापना हुनुपर्छ भन्ने तर कसरी ल्याउनुहुन्छ भन्नुहोस् त? तपाईँले भन्नुभयो राष्ट्र संस्था आउँछ भन्दा आउँछ भन्ने कुरा होइन, ल्याउनुपर्छ भन्नुभयो नि, कसरी ल्याउनुहुन्छ? होइन, यो अब कस्तो भने राष्ट्र संस्था भनेको चाहिँ आजको युगमा पृथ्वीनारायण शाहको युगमा उहाँले जसरी चाहिँ राष्ट्र संस्थालाई स्थापित गर्नुभयो अहिलेको राष्ट्र संस्था त्यसरी चाहिँ त्यो स्थापित गर्न सम्भव हुँदैन। अहिलेको राष्ट्र संस्था भनेको अहिले जनताले जुन कुरा खोजिरहेका छन्
जुन कुरा जनताले चाहिँ अभिव्यक्त गरिरहेका छन्, अहिलेको नेपालको चाहिँ युवा पिँढीले जसरी मुलुक खोजिरहेको छ अथवा मुलुकभित्र आफ्नो जीवन खोजिरहेको छ अथवा यो देशको सार्वभौम सत्ता र अखण्डता र हाम्रो राष्ट्रको स्वाधीनताको रक्षाको प्रश्न जसरी चाहिँ जनताले आम नेपालीहरूले उठाइरहेका छन्, यी यस्ता विषयहरूलाई चाहिँ सम्बोधन गर्ने गरिकन जनताको चाहिँ भावना अनुसार र नेपाली जनताको चाहना अनुसार शासन व्यवस्था सञ्चालन गर्ने परिस्थिति निर्माण गरिदिनका निमित्त राजसंस्था आवश्यक छ भनेर त्यो जनताले खोज्नुपर्छ। एकजना व्यक्तिले खोजेर होइन, यो राजनीतिक दलका नेताहरूले पनि खोज्ने बेला आयो, राजनीतिक पार्टीहरूले पनि खोज्ने बेला आयो। तपाईँको यो अहिले जुन खालको चाहिँ हामी व्यवस्थामा छौँ, जुन खालको चाहिँ एउटा राजनीतिक प्रणालीमा छौँ हामी, यो प्रणालीले हामीलाई सही दिशातिर लिन्छ त भन्ने प्रश्न उठाएको छ। लिन्छ वा लिँदैन, धेरै चाहिँ सङ्ख्यामा अहिले अत्याधिक सङ्ख्यामा जुन खालको आक्रोश, जुन खालको यो व्यवस्थाप्रति अथवा नेताहरूका चाहिँ शैलीप्रति, शासन शैलीप्रति जुन खालको एउटा जनआक्रोश छ, यसको चाहिँ समाधान के त होइन, यसको समाधान भनेकै राजसंस्थाले अहिले जनताले जुन अभिव्यक्त गरेका असन्तुष्टिहरूलाई सम्बोधन गर्ने गरिकन राजसंस्थाले आफ्नो स्पेस खोज्नुपर्छ मुलुकमा। र आम नेपाली जनतालाई, हरेक राजनीतिक पार्टी, हाम्रो मात्रै राजसंस्था हुँदैन, हामी जो राजसंस्थाका पक्षधर भनेर भन्ने गरिन्छ, हामी मात्रै हाम्रा लागि, हाम्रो हितका लागि मात्रै राजसंस्थाको परिकल्पना हामीले गरेका होइन, नेपाली जनताका लागि गरेका हो। यो देशका राजनीतिक प्रजातन्त्रका लागि सङ्घर्ष गरेका राजनीतिक पार्टीहरूको राजनीतिक भविष्य सुनिश्चित गर्नका निमित्त पनि हामीले राजसंस्था, तपाईँहरू राजसंस्था भनिरहनु भएको छ, तर पूर्व युवराज पारस शाह के को राजावादी होइन, पहिला हामी नेपाली के को राजावादी भनेर उहाँले त्यस्ता अभिव्यक्तिहरू सार्वजनिक गरिरहनु भएको छ। होइन, हामी पनि त राजावादी होइन नि त, हामी त राष्ट्रवादी हो नि। म कहिले चाहिँ राजसंस्थाको चाहिँ तपाईँको गुणगान गाएर भनेको, पूर्व युवराज नै राजसंस्थाका पक्षमा नदेखिए जस्तो त्यो अभिव्यक्तिबाट पुष्टि हुन्छ नि, त्यो चाहिँ एउटा प्रसङ्गमा भनिएको होला। कस्तो भने, अब यहाँ राजावादी भन्ने अनि राजसंस्थाका विषयमा आम जनजनका मनमा चाहिँ यो हजारौँ राजा पाल्नुभन्दा एउटै राजा भए ठिक थियो, अथवा राजाले देश बेच्दैन थियो, राजाले यति ठुलो चाहिँ मुलुकप्रति बेइमानी गर्दैन थियो, राजाले चाहिँ बनाएका मन्त्रीहरू यस्ता चाहिँ अत्याचारी दुराचारी बलात्कारी थिएनन् होइन, यी यावत यस्तै आजको स्थिति र विधि र व्यवस्थाभन्दा यी नेताहरूभन्दा राजा ठिक छ भन्ने एउटा प्रसङ्गमा चाहिँ जनजनका चाहिँ मनमा एउटा चाहिँ त्यो पाकिरहेको त्यो विषय उठान भइरहेको बेलामा केही मुठीभर मान्छेहरूले चाहिँ राजा आऊ देश बचाऊ भन्दै हिँडेको हुनाले त्यो खालको एउटा चाहिँ गतिविधिप्रति उहाँलाई असन्तुष्टि अथवा त्यो मन नपरेर त्यो चाहिँ उहाँले विचार व्यक्त गर्नुभएको होला। राजा कोही पनि, हिजो जस्तै अहिलेको प्रधानमन्त्री होइन केपी ओली नै राजसंस्था अन्तर्गत नै उहाँ गृहमन्त्री हुनुभएको थियो होइन, त्यसो भएको हुनाले यहीँ अहिलेका पूर्व राष्ट्रपति पनि मन्त्रीलाई रोके, जस्तो पूर्व युवराज पारस शाहका गतिविधिका कारणले राजसंस्था जो तपाईँहरू भनिरहनु भएको छ भन्नेहरू नै लज्जित हुनुपर्ने अवस्थाको सृजना भएको छ भनेर कतिपयले त्यो भन्छन् होइन, र मान्छेहरूले सामाजिक सञ्जाल हेर्ने हो भनेदेखि कस्ता कुराहरू लेखिरहेछन् भने, जो तपाईँहरू राजसंस्था भनेर भनिरहनु भएको छ, पूर्व युवराज पारस शाहका ती गतिविधि हेर्दाखेरि राजसंस्था भन्नेहरूलाई त लाज लाग्नुपर्ने हो भनेर मान्छेहरूले त्यो ढङ्गले पनि भनिरहेछ। जसले गल्ती गर्छ उसले मात्रै हो लाज मान्नुपर्ने भनेर, त्यो उहाँको कुरा हो, उहाँको व्यक्तिगत कुरा हो। अहिले उहाँ कुनै राष्ट्रको चाहिँ एउटा ढुकुटीबाट बाँचेको चाहिँ युवराज पनि होइन होइन, उहाँ एउटा सामान्य नागरिक हो, सामान्य एउटा जीवनयापन गर्ने एउटा हैसियतमा चाहिँ पुगिसकेको एउटा पूर्व युवराजले के गर्नुभयो के भन्नुभयो, अब अहिले देख्नुभयो नि त, अब सभामुखलाई कत्रो आरोप लागेर उहाँ चाहिँ प्रहरी हिरासतमा हुनुहुन्छ होइन, अरू कैयौँ चाहिँ के अरे सभासदहरू काङ्ग्रेसका मोहम्मद अफ्ताब आलमले त्यसरी मान्छे मारेको, अब यी अब यस्ता कुराहरूसँग चाहिँ यी कुराहरू चाहिँ गौड, अनि अब युवराजले चाहिँ के नगरे भने जस्तो गरेन, यसलाई चाहिँ अतिरञ्जित गर्न आवश्यक छैन, र यो राजसंस्थासँग जोड्ने विषय पनि होइन। राजसंस्था अन्तर्गत राजाहरू त कयौँ राजा, एक खालको ऐना त हो नि होइन, तर एक खालको ऐना त हो नि। तपाईँलाई इतिहासमा जानुहोस् न, इतिहासमा सबै राजाहरू सक्षम कहाँ थिए र सबै राजाहरू चाहिँ तपाईँको लोकप्रिय कहाँ बने त, 192 कति राजा भएको छन् नेपालको इतिहासमा, सबै चाहिँ गतिला राजा थिए त, थिएनन् नि। त्यसो भए उनीहरूले इतिहासमा त थोरै राजाहरूको नाम आउँछ नि,
त्यसो भए हुनाले त्यो युवराजलाई युवराजले गरेका चाहिँ कमी कमजोरीलाई चाहिँ राष्ट्र संस्थासँग जोड्न मिल्दैन. यो भनेको के हो भने यो यो चाहिँ यो बाहनामा चाहिँ राष्ट्र संस्थाको चाहिँ बढ्दै गरेको लोकप्रियता र यो मुलुक बचाउनका निमित्त एउटा अन्तिम रक्षा कवचको रूपमा राष्ट्र संस्था हुनसक्छ भन्ने कुरा चाहिँ आम नेपाली जनताले बुझिरहेको बेलामा त्यसलाई नै चाहिँ धराशयी बनाउने गरिकन षड्यन्त्रपूर्ण ढङ्गले चाहिँ यस्ता अभिव्यक्तिहरू यस्ता कुराहरूलाई उछालिन्छ कि भन्ने लाग्छ हामीलाई. किनकि पारस शाहलाई युवराज भनेर भोलि मान्दैन नेपालीले, उहाँलाई राजा भनेर मान्दैन. होइन, मैले म राष्ट्रवादी हुँ, म राष्ट्र संस्थाको पक्षधर्ता हो. किनकि यो राष्ट्र संस्थाले निर्माण गरेको देशभित्र म अहिले अनिल योगी भनेको राष्ट्र संस्थाले निर्माण गरेको देशभित्र छु. अनिल योगी पछि हुँ, नेपाली हुँ नि त. मलाई नेपाली बनाउने त्यो शाहवंश हो, राष्ट्र संस्था हो. त्यसो भएको हुनाले म चाहिँ त्यो संस्थासँग चाहिँ जोडिएका चाहिँ व्यक्तिले कसैले गल्ती गर्यो भने मैले लज्जित किन हुनुपर्ने, के कारणले हुनु. तर राज संस्था जो पुनर्स्थापित भयो भनेदेखि राजा हुने त अघि हामीले जसको नाम लियौँ पारस शाह, होइन, पूर्वी युवराज पारस शाह, उहाँहरू जस्तै त हो नि. त्यो भएर राज संस्था फर्किसकेपछि हुन्छ के त भनेर मान्छेहरूले भन्छन् कि तपाईँहरू पूर्वी युवराज पारस शाहलाई चाहिँ राजा मान्ने पक्षमा हुनुहुन्न, मानिनु राज संस्था फर्कियो. होइन, मैले मान्ने र नमान्ने प्रश्न होइन भने यो त जनताले मान्ने कि नमान्ने भन्ने प्रश्न हो. तपाईँ पनि एकजना जनता नि त. त्यही त मैले भने नि, मैले मान्छु भनेर उहाँ चाहिँ राजा हुने, युवराज हुने, मैले मान्दिनँ भने नहुने भन्ने त होइन नि त. मैले खालि भन्न खोजेको के भने युवराजका चाहिँ उहाँका व्यक्तिगत कमी कमजोरीको कुरा त्यसमा त्यो उहाँको कुरा हो, होइन. त्यसमा चाहिँ राष्ट्र संस्थाको पक्षधर्ता लिने हामी जस्तो एउटा राष्ट्रवादी चाहिँ एउटा देशभक्त नागरिकले चाहिँ हामीले लज्जित हुनुपर्ने कुनै कारण छैन. उहाँले गल्ती गर्ने कुराले उहाँको पारिवारिक रूपमा उहाँको चाहिँ बुबा अथवा प्रति जनताको जुन खालको एउटा माया छ, एउटा सद्भाव छ, त्यसमा चाहिँ केही अप्ठ्यारो पर्ने कुरा, क्रिटिसाइज हुने कुरा, केही आलोचना हुने कुरा त्यो स्वाभाविक छ, त्यो हुन्छ. उहाँले त्यो नगरिदिए हुन्थ्यो, मैले पटक पटक भनेको छु. तर के भने राष्ट्र संस्थासँग चाहिँ उहाँको चाहिँ कमजोरी अथवा उहाँको त्यो कुरालाई चाहिँ जोडेर राष्ट्र संस्थालाई कमजोर बनाउने चाहिँ ध्येय हामी एउटा स्वाभिमानी नेपालले राख्नु हुँदैन. उहाँका कारणले बदनाम भइरहेछौँ भन्ने पनि लाग्दो है तपाईँहरूलाई? होइन, मलाई त्यस्तो लाग्दैन. म व्यक्तिगत तपाईँको बदनाम के अरे व्यक्ति स्वयं मैले केही गल्ती गरेँ भने होइन मेरो अरू चाहिँ मेरो परिवारका मान्छेहरूले मेरा नस्नाताहरूले होइन चित्त त दुखाउलान्, होइन यसो नगरिदिए हुन्थ्यो त भन्लान्, तर बदनाम मेरो मात्रै हुन्छ. तर व्यक्तिको गल्तीलाई संस्थासँग नै जोडेर हेर्न हुँदैन भनेर तपाईँले जसरी भनिरहँदा तपाईँले अघि भन्नुभयो नि निवर्तमान सभामुख कृष्णबहादुर महराको, नेपाली काङ्ग्रेसका अर्का एकजना सांसदको जसको कुरा गर्नुभयो नि उहाँहरूका पनि ती व्यक्तिगत कमजोरीहरूलाई लिएर अहिलेको व्यवस्थासँगै होइन ती पार्टीहरू कहाँप्रति नै जोडेर हेर्न त्यो पनि त नमिल्ला नि. होइन, मैले त्यो जोडेकै होइन. मैले चाहिँ कस्तो भने ओहदाको कुरा गरेको, जिम्मेवार ओहदामा बसेर त्यो गर्न मिल्छ कि मिल्दैन मैले भन्न खोजेँ. होइन, तपाईँको यहीँ इतिहास छ नि, राजा वीरेन्द्रले आफ्नो भाइको चाहिँ पदवी अधिराज कुमार पदवी खोसिदिए होइन, होइन इतिहास छ नि त. त्यसो भएको हुनाले कोही पनि गल्ती गर्ने अथवा आफ्नो चाहिँ मर्यादा आफ्नो हैसियतलाई नजान्ने नबुझ्ने त्यो अनुसारले चाहिँ काम गर्दै जाने हो भने त कानुनी रूपले पनि त्यो दण्डित हुन्छ र सामाजिक हाम्रा मूल्य मान्यताका आधारमा पनि आलोचित हुन्छ. त्यो भइराखेको छ नि. पूर्व युवराजले जे गर्नुभयो त्यसमा त उहाँले आलोचना खेप्नु परेको छ नि. अब त्यो उहाँले सजाय त्यही हो नि, उहाँलाई सजायो भने होइन. किनकि त्यो एउटा मर्यादामा बस्नुपर्ने व्यक्ति र व्यक्तित्वले मर्यादामा नबसेपछि होइन त्यो चाहिँ आलोचित हुन्छ. अब त्यसलाई हामीले चाहिँ चित्त दुखाउनु पर्ने, हामीले सिर झुकाउनु पर्ने, हामी त राष्ट्रवादी हौँ. देशको एउटा रक्षा कवचको रूपमा राष्ट्र संस्थाले यो देश जोगाइदिन सक्छ है, जोगाइदिने अर्को अन्तिम विकल्प त्यो हुनसक्छ भन्ने कुरा आम जनताले चाहिँ महसुस गरेको एउटा सन्दर्भमा हामीले आफ्नो धारणा अलिक बलियो भएको हो कि भन्ने हामीलाई लाग्छ. त्यसो भएको हुनाले हामीले चाहिँ त्यो युवराजले गरेका गतिविधिलाई त्यति प्राथमिकतामा राख्दैनौँ हामी. तपाईँहरू जो राज संस्था पक्षधरहरूले त्यति प्राथमिकतामा राख्नुहुन्न होइन, तर आम मान्छेले त फेरि हेर्छन् नि त्यो कुरालाई. अनि आम मान्छे त्यही त मैले भने नि, त्यो आम मान्छेको नजरमा उहाँले गरेको राम्रो कुरा अथवा राम्रो काम भइदियो भए त राम्रै प्रचार गर्थे नि होइन. कयौँ समाजका सामान्य नागरिकहरू एउटा सामान्य परिवारबाट जन्मेर आएका चाहिँ ग्रास लुटका मान्छेहरू पनि आज समाजमा स्थापित भएको छन् नि, चर्चामा छन्, उनीहरू लोकप्रियता कमाएका छन् होइन. तर उहाँले चाहिँ त्यो लोकप्रियता कमाउने गरिकन काम गरेको भए त राम्रै हुन्थ्यो नि. त्यो गर्नुभयो भने त्यो उहाँको कमजोरी हो होइन. अब त्यो उहाँको व्यक्तिको कमजोरीलाई राज संस्थासँग जोड्नु हुँदैन.
अब राजसंस्था तपाईँहरूले जो भनिरहँदाखेरि राजसंस्था फर्किने त्यो प्रक्रिया चाहिँ के? राजसंस्था फर्किने प्रक्रिया भनेको जब जनतामा एउटा ठुलो एउटा चाहिँ एउटा असुरक्षा र अशान्ति होइन समाजको गति रोकिने र देश रहने कि नरहने भन्ने अवस्था हुने र आफ्नै देश हुँदा पनि जनताले आफूलाई आफ्नो देशभित्र सुरक्षित चाहिँ बस्न र बाँच्न सक्ने परिस्थिति नबन्ने र राजनीतिक दल र राजनीतिक नेतृत्वले चाहिँ जनतामा एक प्रकारको सामूहिक नेतृत्व दिन नसक्ने पक्षपातपूर्ण ढङ्गले काम कारबाही गर्ने राज्यका संयन्त्रहरूलाई चाहिँ आफू अनुकूल प्रयोग गर्ने होइन जनतालाई चाहिँ दिनुपर्ने कुरा डेलिभरी नगर्ने यी यस्ता कुराहरूले र विशेष गरी बाह्य जुन खालको एउटा चाहिँ मतलब भनौँ न पर्दा पछाडिबाट बाह्य जुन भूमिका राजनीतिमा छ नेपालको यी सबै कुरालाई चाहिँ आम नेपाली जनताले नजिकबाट निहालिरहेको छ। त्यो कारणले राजसंस्थाको आवश्यकता त्यहाँनिर हुन्छ, राजसंस्थाले आफूलाई त्यहाँनिर खोज्छ। त्यसो भएको हुनाले राजसंस्था कुनै चाहिँ आन्दोलनका माध्यमद्वारा तपाईँले अघि भन्नुभयो नि अभियानका माध्यमद्वारा होइन यो आन्दोलनका माध्यमद्वारा कुनै हतियार चाहिँ उठाएर चाहिँ मान्छे मारेर त्यसरी राजसंस्था त्यसरी स्थापना हुँदैन, त्यसरी आएको राजसंस्था टिक्दैन, राजसंस्था त्यसरी चाहिँ स्थापना भएको पनि होइन। पृथ्वीनारायण शाहले त अङ्ग्रेजले यो देश चाहिँ हडप्न सक्छ भन्ने चाहिँ एउटा डरले उहाँले चाहिँ यो देश निर्माण गर्ने चाहिँ प्रक्रियामा अब केही उहाँले चाहिँ बल प्रयोग गर्नुभयो होला, तर त्योभन्दा पछाडि राजसंस्थाले बल प्रयोग गरेको इतिहास छैन। उहाँहरूले सम्झौता गर्नुभएको छ र भन्ने उहाँहरूको भनाइ नै छ, हामी जनताका आवाज सुनेर जनता अनुकूल चाहिँ अगाडि आउने पछाडि जाने यो हाम्रो राज परम्परा हो, यसलाई हामी अन्यथा लिँदैनौँ भनेर 62-63 आन्दोलनमा राजा सहज ढङ्गले बाहिर निस्केको। तपाईँले भन्नुभयो अभियानबाट आन्दोलनबाट राजसंस्था फर्किने होइन भनेर, फर्किने कसरी त अझ प्रश्न छ। मैले भने नि तपाईँलाई जनताले जब चाहिँ आफूलाई आफ्नो देशभित्र असुरक्षित ठान्छ, जब अहिलेको शासन चाहिँ शैलीप्रति असन्तुष्टि व्यक्त गर्छ, अहिलेको चाहिँ शासन व्यवस्थाले र नेताहरूले चाहिँ जनतालाई दिनुपर्ने कुरा जुन राजसंस्थाले हिजो दिन नसकेको कुरा हामी दिन्छौँ भनेका थियो त्यो कुरा जब उहाँहरूले दिन सक्नुहुन्न, त्यहाँनिर राजसंस्था खोजी गर्छ नेपाली जनताले होइन, किनकि हजारौँ चाहिँ राजाजी ठाटको जीवन बाँच्ने चाहिँ नेताहरू चाहिँ पाल्नुभन्दा एउटै चाहिँ राजा पाल्नु ठिक भनिरहेका छन् नि, त्यो आम नेपाली जनताको भर्सन हो, यो मेरो व्यक्तिगत कुरा होइन यो होइन। त्यसो भएको हुनाले जनताले खोजी गरेको बेलामा राजसंस्था चाहिँ पुनर्स्थापित हुन्छ यहाँ त्यो हुनुपर्छ भन्ने हाम्रो तर्क हो, तर राजाले अब गतिविधि के को गतिविधि राजा जस्तो सयौँ वर्षको चाहिँ एउटा यो देश निर्माण गरेको शाहवंशले आफू चाहिँ अनुकूल के अरे आफूलाई भेटौँ भनेर चाहिँ भेट्न समय माग्ने मान्छेहरूलाई त भेट्नु पऱ्यो नि होइन, देशी विदेशीलाई कसैले भेटौँ भने भेट्नु पऱ्यो नि, उहाँ चाहिँ त्यो सामान्य नागरिक होइन नि। त्यसो भए उनीहरूले उहाँले भेट्दा बित्तिकै त्यो सक्रियता के को सक्रियता, साँच्चिकै नेपालको राजाले राज संस्थालाई पुनर्स्थापित गर्ने गरिकन सक्रियता जुन शब्द छ नि यो सक्रियता भन्ने शब्द अनुसार नै उहाँले आफूलाई सक्रिय गराउनु भयो भने अर्कै स्थिति हुन्छ नि। त्यो भएर त्यो राजाले नेपालको राजाले सक्रियता भनेको त्यो कहिले पनि चाहिँ गर्दैन, यदि त्यो सक्रियता गर्नु थियो भने होइन त्यो सक्रिय चाहिँ भइराख्नु थियो भने त उहाँ बसिराख्नुहुन्थ्यो नि, सक्रिय भएरै बसिराख्नुहुन्थ्यो नि, विदेशीहरूबाट चाहिँ दबदबाबका आधारमा विदेशीहरू होइन खानपान गोलीगट्टा सारा कुरा चाहिँ हात हतियार सारा कुरा विदेशमै चाहिँ व्यवस्थापन गरेर युद्ध लड्नेहरू होइन प्रजातन्त्र ल्याउनका निमित्त पनि विदेशीहरूसँग चाहिँ हारगुहार माग्नेहरू सत्तामा आउने चाहिँ सत्ता छोड भनेर आउँदा त उहाँले छोडिदिनु नछोडेको भए पनि हुन्थ्यो नि सक्रिय। तपाईँको कुरा जनताले चाहना गरिसकेपछि फर्किन्छ भन्ने होइन, जनताले चाहना गरे गरेनन् भनेर त बुझ्ने चाहिँ कसरी भन्नुहोस् त, के चुनावका माध्यमबाट हो कि या सडकबाट पनि होइन आन्दोलनका माध्यमबाट पनि होइन भन्ने खालको कुरा गर्नुभयो, त्यो बुझ्ने चाहिँ कसरी जनताले चाहना गराएछन् कि छैनन्? अहिले तपाईँले आम हामी जस्ता समाजमा अथवा यो मिडियासँग चाहिँ एउटा मतलब मिडिया एक्सेस भएका मान्छेहरूलाई मात्रै तपाईँले सोध्नुभयो भने हाम्रो कुरालाई त्यति अब प्राथमिकतामा नराख्न सक्छ नेपाली जनताले, किनभने तपाईँ आम पब्लिकका बिचमा जानुहोस् है, त्यहाँ सोध्नुहोस् के भन्छन् जनताले, त्यसका आधारमा भन्दैछौँ हामी राज मैले कुनै मेरो व्यक्तिगत ओपिनियन होइन यो, आम पब्लिक पिपुल, म त आफै पनि पत्रकारिता क्षेत्रमा काम गरेको मान्छे भएको हुनाले मलाई के अनुभव छ भने जनता के भन्छन् भन्ने कुरा सुनेर त्यसका आधारमा आफ्नो ओपिनियन बनाउने हो मैले चाहिँ। अब म चाहिँ कुनै पार्टीको कुनै सिद्धान्तबाट को लकरीमा बाँधिएको मान्छे पनि होइन, म आम पब्लिक हुँ र आम पब्लिकको धारणा के छ त्यो सुन्ने र त्यसका आधारमा धारणा बनाउने हो, त्यो
त्यो धारणा मैले बनाउँदाखेरि के देख्छु भने मैले नेपालमा यो चाहिँ राजनीतिक व्यवस्था र अहिलेको यो शासन शैली, यो सङ्घीयता, यो धर्मनिरपेक्षता होइन, यी यावत यी विषयले मुलुकलाई चाहिँ खण्डित गर्ने भयो, मुलुकलाई अप्ठ्यारोमा पार्ने भयो। यसको चाहिँ विकल्पमा चाहिँ त्यही राज संस्थालाई प्रजातान्त्रिक तरिकाले राजाले अथवा राज संस्थाले नेतृत्व गरोस् र यो देशलाई चाहिँ एउटा उन्नति र प्रगतिको मार्गमा सुरक्षितपूर्वक लैजाओस्, देशको अखण्डताको रक्षा गरिदियोस् भन्ने आम नेपालीको चाहना छ। त्यसका आधारमा यो ओपिनियन मैले राखेको हो, यो मेरो व्यक्तिगत धारणा होइन, यो जनताले जे भनिराखेको छ त्यो मैले भनिराखेको हो। जनताको मत देखिने भनेको त चुनावमा नै होला होइन, त्यो चुनावमा जनताले राज संस्था पक्षधर जो दल छन् तिनलाई धेरै मत हाल्छन्, संविधान संशोधन हुन्छ र त्यसपछि राज संस्था पुनर्स्थापित हुन्छ भन्ने कुरा कि अझै प्रष्ट भएन कि? त्यसो भए प्रष्ट रूपमा भन्नुपर्ने हो भने प्रष्ट रूपमा म अहिलेको शासन व्यवस्थामा भएका चाहिँ नेताहरूलाई, प्रधानमन्त्रीलाई, राष्ट्रपतिलाई, उहाँहरूलाई म एकदम विनम्रताका साथ अनुरोध गर्छु। एकजना सामान्य व्यक्तिका पछाडि लाखौँ चाहिँ नेपालीहरू दौडिराखेका छन् होइन, कुनै सामाजिक अभियन्ता, कुनै एउटा पत्रकारका पछाडि लाखौँ मान्छे दौडिया छन्, प्रधानमन्त्रीलाई गाली गरिराखेका छन्, राष्ट्रपतिलाई गाली गरिराखेका छन्, त यो पनि त एक प्रकारले जनमत हो नि त होइन। जनमत भनेको त्यो बाक्समा चाहिँ कागजको खोस्टो सरी छाप लगाएर हाल्दैमा मात्र त्यो जनमत हुने, अनि जनताले अभिव्यक्त गरेको चाहिँ मत जनमत नहुने भन्ने हुन्छ र, त्यसो भए जनमत सङ्ग्रह गरौँ न त, अहिले गरौँ। म प्रधानमन्त्रीलाई जनमत सङ्ग्रहको घोषणा गर्न, राजा वीरेन्द्र निरङ्कुश भनिएको राजाले चाहिँ कुन व्यवस्था चाहन्छौ भनेर जनमत सङ्ग्रह गर्न हुने, अनि प्रजातन्त्रका चाहिँ मसिहा हौ हामी होइन, प्रजातन्त्र बाहेक अर्को हाम्रो कुनै विकल्प छैन भन्नेहरूले जनमत सङ्ग्रह गरौँ न त, प्रजा संवैधानिक र प्रजातान्त्रिक राज संस्था चाहन्छौँ या यही गणतन्त्र र यही हामीलाई नै चाहन्छौँ भनेर जनमत सङ्ग्रह गरौँ त के हुन्छ हालत? ल त्यो बेलामा चाहिँ राज संस्था चाहँदैनौँ, हुँदैन जनताले भन्ने बहुमत आयो भने छोडिदिउँला, तर त्यो पनि म मेरो व्यक्ति तपाईँहरू जनमत सङ्ग्रहका लागि अब तयार भयो त्यसो भए? जनमत सङ्ग्रहका लागि पहिला त शासक तयार हुनु पऱ्यो। होइन, तपाईँहरू चाहिँ ल जनमत सङ्ग्रह गरौँ भन्नेमा तपाईँहरू जति पनि राज संस्था पक्षधरहरू जो अगाडिको भागमा रहेका भनौँ न, जो चिनिएका, जो मिडियामा बारम्बार आइरहने तपाईँहरू जो हुनुहुन्छ, तपाईँहरू बिच अब जनमत सङ्ग्रहका लागि दबाब दिनुपर्छ भन्ने विषयमा मतैक्यता भयो तपाईँहरूको? मैले के प्रसङ्गमा जनमत सङ्ग्रहको कुरा गरेँ भने, यो व्यवस्था भएन भनेर, यो व्यवस्थाले भ्रष्टाचार रोक्न सकेन, यो व्यवस्थाले नातावाद कृपावादलाई चाहिँ निषेध गर्न सकेन, यो व्यवस्थाले चाहिँ विदेशीको हस्तक्षेप र थिचोमिचोलाई रोक्न सकेन होइन, यो व्यवस्थाले चाहिँ अर्थतन्त्रलाई चाहिँ डामाडोल बनाउने काम गर्यो, भ्रष्टाचार सिंहदरबारदेखि तल ग्रासरुटसम्म संस्थागत गर्यो होइन, यी सारा कुरा जे नहुनुपर्ने कुरा थियो त्यो गर्यो यो व्यवस्थाले र अहिलेका नेताहरूले त्यो गरे भनेर जुन जनआक्रोश जुन अभिव्यक्त भइराखेको छ, त यो भनेको के हो त भन्दा यो व्यवस्थाप्रतिको असन्तुष्टि हो। व्यवस्था भनेको प्रजातन्त्र अथवा लोकतन्त्र नाम मात्रको व्यवस्था हुँदैन, त्यो एउटा विधिको व्यवस्था हुन्छ। विधिको व्यवस्था नभएको हुनाले, भ्रष्टाचार नरोकिएको हुनाले, विदेशीको हस्तक्षेप र थिचोमिचो नरोकिएको हुनाले, नेताहरूले मोनोपोली चाहिँ एउटा मैमत्त भएर चाहिँ शासन व्यवस्था सञ्चालन गरेको हुनाले, यी यावत कारणले जनताले चाहिँ यसको असन्तुष्टि जनताले प्रत्यक्ष रूपमा व्यक्त गरेको देखिन्छ। त हामीले त सुनिराखेका छौँ भने शासनमा बस्नेले सुनेका छैनन् त। मैले यो कारणले भनेको, त्यसो भए जनमत सङ्ग्रहमा जाउँ न त, यो गणतन्त्रलाई अहिलेको व्यवस्थालाई मान्छौ या चाहिँ राज संस्थातिर जान्छौ त, अथवा अर्को कुनै विकल्प खोज्छौ, कुन व्यवस्था रोज्छौ त भनेर, बहुदल रोज्छौ कि निर्दल रोज्छौ भनेर राजा वीरेन्द्रले जनमत सङ्ग्रह गराएको जस्तो, गणतन्त्र रोज्छौ कि राज संस्थातिर जान्छौ त भनेर चाहिँ उहाँहरूले भन्यो नि त, अनि राजा भनेर किन गाली गर्नुहुन्छ उहाँहरू? राज संस्था मरेको सिनो डर भएर हो नि त उहाँले भने, त्यो उहाँहरूले फालिसकेको प्रति उहाँहरूलाई विश्वासै रहेनछ, राज संस्था फालेको प्रति प्रधानमन्त्रीलाई पनि विश्वास रहेनछ, प्रचण्डलाई पनि विश्वास रहेनछ होइन। हामीले त फालेको हुनाले फेरि चाहिँ मुलुक नरहने भयो, यसलाई स्थापित गर्नु पऱ्यो भनिराखेका छौँ। अब उहाँहरू स्वयं चाहिँ अब गाली गलोज गर्दै हिँड्नुहुन्छ, हामीलाई भन्दा डर त उहाँहरूलाई रहेछ नि त राज संस्थाप्रति। त्यसो भएको हुनाले जनमत सङ्ग्रह गराउनुहोस्, राज संस्था चाहन्छौ या चाहिँ यही गणतन्त्र चाहन्छौ भनेर प्रधानमन्त्रीले, राष्ट्रपतिले, प्रचण्डजीले जनमत सङ्ग्रह घोषणा गरिदिनुहोस् न। तपाईँले लौ जनमत सङ्ग्रह गराउन त भनेर भन्नुभयो होइन, तर एक खालको जनमत त जो पछिल्लो निर्वाचनबाटै जो प्राप्त भयो भन्दा फरक नपर्ला, किनकि राज संस्था पक्षधरहरूको संसदमा त्यो उपस्थिति हेर्ने र गणतन्त्र पक्षधरहरूको हेर्ने हो भने कहाँ आकाश पातालको फरक छ, राज संस्था पक्षधरको उपस्थिति नै देखिएन होइन, अनि यसलाई नै भन्न मिल्दैन एक खालको जनमत चाहिँ त्यो भजाउने कुरा हो।
राजसंस्थालाई भजाएर धर्मलाई भजाएर चाहिँ आफ्नो दुनो सोझ्याउने फटाहरूको चाहिँ खेलमा राजसंस्थालाई जोड्नु मिल्दैन। राजसंस्था भनेको त्यो कुनै व्यक्तिको कुनै पार्टीको पेवा होइन, त्यो राजसंस्था भनेको आम नेपाली जनताको हो, त्यो कुनै पार्टीको दलको चाहिँ राजसंस्था होइन, त्यो त्यही दलको राजसंस्था बनाउन खोजे भएर त्यो गयो है। फेरि पनि चाहिँ राजसंस्थालाई कुनै दलको चाहिँ बनाउन खोजियो भने त्यो दुर्भाग्य हुन्छ। राजसंस्थालाई आम नेपाली जनताको बनाउने हो, आम नेपाली जनताकै थियो होइन, तर केही चाहिँ मुठीभर मान्छेहरूले चाहिँ आफ्नो चाहिँ स्वार्थ सिद्ध गर्नका निमित्त राजसंस्थालाई चाहिँ आफ्नो चुनावी मुद्दा बनाए, धर्मलाई चुनावी मुद्दा बनाए। धर्म कुनै पार्टीको मुद्दा हुन्छ? फेरि पनि त्यो मुद्दा बनाउने चाहिँ खेल चलिराखेको छ। हिजो काङ्ग्रेसले गणतन्त्रमा चाहिँ गयो, धर्मनिरपेक्षतामा गयो, अहिले फेरि चाहिँ हिन्दू राष्ट्र चाहिन्छ बकवास गरिराखेका छन्। त्यो कुनै धर्म राजसंस्था, नेपालको धर्म र राजसंस्था भनेको कुनै पार्टीको चुनावी मुद्दा हुँदैन। त्यो कुनै पार्टीको चाहिँ त्यो उठान र बैठान पार्टीको अस्तित्वसँग जोडिने प्रश्न होइन, त्यो धर्म भनेको त्यो व्यापक कुरा हो। राजसंस्था पनि नेपालको इतिहासका लागि, नेपालीहरूका लागि त्यो व्यापक कुरा हो। यसलाई चाहिँ सङ्कुचित गर्ने, यसलाई चाहिँ साँगुरो दायरामा चाहिँ ल्याएर चाहिँ विवादमा पार्ने काम जो जसले गरे ती दण्डित भएका छन्। नेपाली जनताले दण्डित गरे हो, नेपाली जनताले एकैचोटि 23-24 सिट दिए अनि पछि बदमास रहेछ यो भन्ने कुरा चाहिँ थाहा पाएपछि त अनि जिरोमा पुगायो नि। त्यसो भएको हुनाले नेपाली जनताले न्याय गर्छन्, नेपाली जनताले के ठिक के बेठी भनेर छुट्याउनु पनि जानेका छन्। त्यसो भएको हुनाले राजसंस्थाको कुरा हामी जस्ता चाहिँ केही चाहिँ समाजमा देखिएका मान्छेहरूको मागको पुनर्स्थापनाको कुरा हाम्रो मात्रै माग होइन, आम नेपाली जनताको माग हो। अहिले हेर्दाखेरि अब केही शासन सत्तामा बसेका अथवा यो राजनीतिक पार्टी र यो व्यवस्थाले चाहिँ राजसंस्थालाई चाहिँ एउटा चाहिँ काम छैन भनेर उहाँहरूले फाल्नुभएको, बाहिर राष्ट्रिय राजनीतिबाट बाहिर पार्नुभएको हुनाले अब त्यो फेरि फर्केर आउँदा हामी दण्डित हुन्छौँ कि हामी कारवाहीमा पर्छौँ कि हामीलाई चाहिँ सजाय दिन्छ कि हाम्रो कुनै राजनीतिक स्पेस हुँदैन कि भन्ने डरले उहाँहरू आत्तिनु भयो होला। बदमासी गर्नेहरूमाथि त अहिले पनि चाहिँ जस्तै सभामुख थुनिनु भएको छ नि त होइन, भोलि पनि अब कोही बदमासी गरेको छ, मुलुकप्रति बेइमानी गरेको छ अनि कुनै त्यस्तोमा चाहिँ राष्ट्रघात गरेको छ, गद्दारी गरेको छ नेपाली जनताप्रति, त्यो दण्डित होला। तर अब राजसंस्थाले चाहिँ जसलाई पायो त्यसलाई जथाभावी कसैले चाहिँ आफ्नो प्रतिशोध लिने काम त गर्दैन, त्यो नेताले गर्ने हो होइन। त्यो राजसंस्था भनेको नेता होइन, होइन त्यो चाहिँ राष्ट्रको एउटा अभिभावक हो र राजसंस्थाले चाहिँ यो गर्न हुने यो गर्न नहुने भन्ने कुरा अहिलेका चाहिँ शासनमा बस्ने नेताहरूभन्दा पक्कै पनि उसले विवेक प्रयोग गरेको देखिन्छ। त्यो विवेक प्रयोग गर्न सक्ने चाहिँ एउटा संस्था भएको हुनाले पनि राजसंस्थाको आवश्यकता जरुरी छ भने हामीले हुन्छ। आजको लागि चाहिँ कार्यक्रमको समय सकियो, जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद। मलाई पनि समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। हस्, आदरणीय दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राजसंस्था पक्षधर अनिल योगीसँग। आजका लागि यो विशेष संवाद यहीँ सकिन्छ, हामीलाई हेर्दै गर्नुहोला। नमस्कार।